सर्वज्ञ ज्ञानी ईश्वर तागेरा निङवाफुङमा माङले आकाश, ग्रह, नक्षत्र, घाम, जुन आदि पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वीलाई सुन्दर बनाउन पानी, हावा, आगो सृष्टि गर्नुभयो। फेरि बोट, बिरुवा, चरा, जनावर सृष्टि गर्नुभयो। पवित्र फाँटिलो मैदान सोधुङ मुनातेम्बेमा आफ्नो जस्तो रूपको लिम्बुहरूको पुर्खा सावायतहाङ मानिस जाति सृष्टि गर्नुभयो। अनि उहाँ आफू उत्पत्ति भएको नीलो भूमि आफ्नो निवास सोधुङ पोमो लेप्मो तेम्बे फर्कनुभयो र ध्यानमा बस्नुभयो। धेरै समय बित्यो। तागेरा निङवाफुङमा माङ एक दिन ध्यानबाट उठ्नुभयो र सुन्दर पृथ्वी देखेर खुसी हुनुभयो। उहाँले आफ्नै रूपका मानिसहरू सावायेथाङहरू के गर्दै होलान् भनेर सोच्नुभयो। उनीहरू सुखमा छन् कि दुःखमा, खाना लाउन पुगेको छ कि छैन, भोकभोकै छन् कि। उहाँले मानिसहरूको हाल खबर बुझ्न पृथ्वीमा जाने विचार गर्नुभयो। मानिसहरूले आफूलाई नचिनोस् भनेर उहाँले परम सुन्दरी युमा साम्माङको रूप लिनुभयो। उहाँले सुन र चाँदीका गहना लगाउनुभयो। चाँदीले गर्दा उहाँ निर्मल सेतो देख्नु भएको थियो। सुनले हल्का सुनौलो पहेँलो। सुन चाँदीको थुन्सेमा सुन चाँदीकै कपास, धागो र तानका सामान, फादुरी, लरी, काइयो, थोला वा थुरी बोक्नुभयो। कम्मरमा सुनकै खुर्मी भिर्नुभयो र सोधुङ मुनातेम्बे जानुभयो। अचम्म, त्यहाँ सावायेथाङहरू थिएनन्। कहाँ गए मेरा सन्तान? उहाँलाई चिन्ता पर्यो। उहाँले देवी देवताहरू अघि अघि लाएर पृथ्वीको यताउता सावायेथाङहरू खोज्नुभयो। मुनातेम्बेबाट नीलो सागर मिरिङ वारक तर्नुभयो। अनि रातो सागर हेम्बाङ वारक तर्नुभयो र सिन्युकलाजे देश पुग्नुभयो, जसलाई हामी चीन वा चाइना भनेर चिन्छौँ। सावायेथाङहरू त्यहाँ पनि थिएनन्। फेरि पहाड पर्वत, नदी नाला, ताल पोखरी नाग्दै मुदेनलाजे वा तिब्बत पुग्नुभयो। त्यहाँ पनि उनीहरू थिएनन्। युमा साम्माङको रूप लिनुभएकी तागेरा निङवाफुङमा माङको चिन्ता झन बढ्यो, तर थकाइ पनि लागेको थियो। त्यसैले उहाँले मुदेनलाजेमा केही समय आराम गर्नुभयो। युमा साम्माङ फेरि हिउँको भयानक पर्वत नागेर दक्षिण लाग्नुभयो। डाँडाकाँडा, पहाड पहरा, ताल कुण्ड नाग्दै लिम्बुहरूको पुर्खाको बस्ती सावायेथाङ पाङभे पुग्नुभयो। त्यहाँ आफ्ना कान्छा सन्तान सावायेथाङहरूले वन जङ्गल फाँडेर बसोबास गरेको देख्नुभयो। उहाँ ढुक्क हुनुभयो। उहाँले मानिसहरूले आफूलाई चिन्न सक्छन् कि सक्दैनन् जाँच गर्ने इच्छा गर्नुभयो। सोच्नुभयो, म आफूलाई चिनाउँदिन, केही चाल र सङ्केत दिन्छु। उहाँ तामोर र निभु वा नुबु खोलाको दोभानबाट उत्तर पूर्व खोलाको मुहानतिर लाग्नुभयो। खोलाको किनार र वनको बीचमा माक्सिङवा भन्ने घमाइलो सुन्दर ठाउँ उहाँलाई मन पर्यो। उहाँ तान फिजाएर त्यहाँ बस्नुभयो। त्यही बेला सावायेथाङहरूका माबोहाङ कुलवंशका जयचित्रे र खर्बले नामका दुई भाइ धनुकाँड भिरेर शिकार खेल्दै निबु खोलामा जाल हाल्दै माछा मार्दै आइपुगे। उनीहरूले जङ्गल नजिक खोला किनारमा सुन चाँदीको गहना छपक्क लगाएकी परम सुन्दरीले सुन चाँदीकै धागा टाँगेर सुन चाँदीको तान बुन्दै गरेकी देखे। दुई भाइ छक्क परे। अचम्ममा परेका उनीहरूलाई युमा साम्माङले सोध्नुभयो, कहाँबाट हो? को पो हौ? कुरा सुनेर दुई भाइलाई लाज लाग्यो। लजाउँदै खरबलेले सोध्यो, आफू कहाँ बस्ने हौ नि? म त याकचाना घाटदेखि माथि डाँडा बस्ने हुँ है। वनभित्र कसरी बसेकी नि? बाघ भालुको डर लाग्दैन? के गर्नु त, एक्लै छु। तान फिजाएर बुनी बस्छु। केहीले केही नि गर्दैन है। त्यसो भए हामीसँग हाम्रो घर जाउँ। त्यहाँ ढुक्कले तान बुनी बस्नु नि। मानिसहरूले आफूलाई नचिन्दा युमा साम्माङलाई नमज्जा लाग्यो। उहाँले भन्नुभयो, तिम्रो घर होइन, मेरो घर हेर्ने मन भए जाउँ। याकचाना घाट पारी तमोरको पश्चिम डाँडामाथि छ। बरु तानको सामान बोक्न पो सघाउ न। जयचित्रे र खरबलेले तानका सामान बोके। साँझपख घर पुगे। युमा साम्माङले दुई भाइलाई थकाइ मार भन्नुभयो। आफू चाहिँ उनीहरूलाई सङ्केत दिन सिकुवामा तान टाँगेर साँझमा पनि बुन्न थाल्नुभयो। तानका सबै थोक सुन चाँदीका थिए। चाँदीका धागा सिकुवादेखि तमोर नदीको पूर्वसम्म टाँगिएका थिए। दुई भाइका मन ताजुबमा थिए। यो कसरी भयो? घर, सिकुवा, आँगन, कोठेबारी, फुलबारी कतै धुलोसम्म थिएन। सब सफा सुग्घर। यी सुन्दरी को हुन्? मनुष्य हुन् कि देवी?
उनीहरूलाई त्यहाँ बसिरहन ठिक लागेन। चुपचाप उठेर आफ्नो घरतिर लागे। केही दिनपछि जयचित्रे र खरबेको बाबु याङ मुन्द्रेले छोराहरूलाई माछा मारेर ल्याउन हरायो। उनीहरू काँधमा धनुकाँड र हातमा जाल लिएर कुकुरहरूका साथ बाटो लागे। अघिपछि लागिरहेका कुकुरहरू अलि पर ढुङ्गामाथि उक्ली भुक्न थाले। दुई भाइ त्यहाँ पुगेर हेर्दा शिवा खोला र निबु खोलाको दोभानमा एउटा सुनौलो मृग चरिरहेको देखे। दुई भाइ कुकुरसँगै कुद्दै दोभान पुग्दा त्यहाँ मृग थिएन। कुकुरहरू पनि बिलाए। मृग रहेको ठाउँमा सुन चाँदीको तान बुनिरहेकी याकचाना घाटमाथि बस्ने युवती पो थिए। दुई भाइ नजिक गएर सोधे, तिमीले यहाँ सुनको मृग र कुकुरहरू देख्यौ? युमा सामाङले एक सुरमा तान बुन्दै देखिन भन्नुभयो। त्यही भएको मृग र त्यतै पुगेका कुकुर देखिन भनेको सुनेर दुई भाइ छक्क परे। उनीहरूले भने, बाघ भालु लाग्ने वनमा किन तान बुनी बसे कि? माथि फातेप गाउँमा हाम्रो घर छ, उतै जाउँ, घरमा ढुक्कले तान बुनी बस्नु नि। अझै आफूलाई नचिनेकोमा युमा सामाङलाई दुःख लाग्यो। गाउँमा गएर आफू चिनाउँछु भन्ने सोचेर भन्नुभयो, लौ त तान उठाओ, म गाउँका तरिनीहरूलाई तान बुन्न सिकाइदिन्छु नि। दुई भाइले तान र तानका सामान बोके तीनैजना वनको बाटो उक्ले। हराएका मृग र कुकुरको कुरा गर्दै दुई भाइ अघि अघि लागे। कुरा सुन्दै मनमा नै मुस्कुराउँदै पछि लागिरहेकी युमा सामाङले भन्नुभयो, पर्खदै लैजाऊ न, म हिँड्न सक्दिनँ। दुई भाइले उहाँलाई तानको धागो टाङ्ने मूलबास कुरुसिङमाथि राखी पालो पालो बोकेर पूर्व पश्चिम फैलेको यासोक डाँडा उक्लदै पूर्वतिर लागे। एकछिन भारी बिसाएर जिउ तन्काए। युमा सामाङले उत्तर दिशा हेर्नुभयो। त्यता नाम्भुन यक पर्वत देखिन्थ्यो। सामान्य उत्तर पूर्वतिर महाभारत पर्वतको उत्तर दक्षिण फैलेको हाँगामा पूर्व पश्चिम फैलेको सेहो नामलाङ डाँडाको उत्तरी पाखामा फातेप गाउँ थियो। दुई भाइले आफ्नो गाउँ औँलाले देखाए। थकाइ मरेपछि दुई भाइ फेरि युमा सामाङलाई बोकेर बाटो लागे। तर कतिखेर हो उहाँ अलप हुनुभयो। उनीहरूले पत्तै पाएनन्। केही बेरपछि चाल पाए। अडेर यताउता खोजे तर कतै भेट्टाउन सकेनन् र निराश भएर घरतिर लागे। साँझ अबेला उनीहरू घर पुगे। युमा सामाङ दुई भाइभन्दा पहिले उनीहरूको घरमा पुगी सिकुवामा कुकुरहरूसँग खेल्दै बसिरहनु भएको थियो। दाजुभाइको आश्चर्यको सीमा रहेन। तिमीलाई त हामीले बोकेर ल्याएका थियौँ, कसरी अघि नै यहाँ आइपुग्यो? तिमीहरूलाई भोक तिर्खा लागेको होला, खाजा बनाइराखौँ भनेर अगाडि नै हतारिएर घर आएकी नि, युमा सामाङले जवाफ दिनुभयो। दुई भाइले युवतीको लागि बारीको ठूलो सल्लाको रुख ढालेर एउटा खाट बनाइदिए। युमा सामाङ खुसी हुनुभयो। उहाँले घर आफ्नै ठानी घरका सबै काम धन्दा सघाउनुभयो। घर सफा सुग्घर राख्नुभयो। गाउँका तरिनीहरूलाई तान बुन्न सिकाउनुभयो। उहाँ आउनु भएपछि त्यो घरको र गाउँको अवस्था दिनदिनै राम्रो हुँदै गयो। अन्नपातले घर भरियो। गाउँमा सहकाल आयो। तर दुई भाइका जहानहरूले भने उहाँलाई सौता हुन आए कि भनेर आँखीडाहा गरे। एक दिन देवीले यो कुरा थाहा पाउनुभयो। मन दुखाएर उहाँ सबैको सामुन्ने अलप हुनुभयो। जेठानी, देउरानी र घरका सबैजना छक्क परे। देवी अलप भएपछि गाउँमा सह हरायो। रोग व्याधि बढ्यो। मानिसहरूले जति काम गरे पनि खाना लाउन धौ धौ भयो। जयचित्रे र खरबले भने बेला बेला सुन्दरी युवतीलाई सम्झन्थे र नरमाइलो मान्थे। नरमाइलो लागेको एक दिन मन भुलाउन उनीहरू निबु खोलामा माछा शिकार गर्न झरे। माक्सिङवामा युवती भेट हुन्छ कि भन्ने आशा उनीहरूको थियो। त्यहाँ पुग्दा घामले पोलेर बेसरी तिर्खा लागेकोले दुई भाइले खोलाको चिसो पानी अन्जुलीले उघाउँदै पिए अनि निबु खोलामा जाल हाल्न थाले। आफूलाई मानिसहरूले नचिनेकाले दिक्क भई युमा सामाङले सोदुङ पोमु लेप्मुतेम्बे फर्कने विचार गर्नुभयो। तर एकपल्ट माबोहाङ दाजुभाइलाई माग चिन्ने मौका दिने इच्छा गर्नुभयो। जालमा चाँदी झै टल्किने माछाका भुराहरू पर्न थाले। छिट्टै खुगी भरियो। पछिल्लो पटक जालमा एउटा बडेमा माछा पर्यो। माछा निकै उफ्रिरह्यो। उनीहरूले त्यसलाई डेलीमा हाल्न सकेनन्। लोभले गर्दा माछालाई छोड्न पनि सकेनन्। दिक्क भएर खरबलेले खुकुरीको टुप्पोले माछालाई खोच्यो। चोट लागे पनि माछा उफ्रन छोडेन। अनि रिसले माछालाई ठुन्काएर 3 टुक्रा पार्यो। तर माछाका टुक्राहरू उफ्रँदै जोडिएर जस्ताको तस्तै भयो। 3 पटक काटे, 3 पटक जोडियो। अपसगुन हो कि दैवको खेल हो भनेर डराई उनीहरूले माङको पुकार गर्ने बित्तिकै युमा सामाङ प्रकट हुनुभयो र माबोहाङहरूलाई
भन्नुभयो, हे मरणशील चोलाका मानिस जाति हो, म तागेरा निङवाफुङमा माङको अवतार युमा सामाङ हो। मानिस जातिलाई सबुद्धि र ज्ञान दिन पृथ्वी लोकमा झरेकी छु। मान्छेको कल्याण गर्न, रक्षा गर्न आएकी हुँ। अफसोस, अनेक चाल दिँदा पनि मलाई चिनेनौ। म तिमीहरूकै पुर्खा हुँ। म बजु हुँ। साँझ बिहान तिमीहरूले उचित अनुकूल समयमा मेरो भक्ति गर्नु है। यसो गर्यौ भने तिमीहरू सावायथाङहरूको कल्याण हुनेछ। तिमीहरूले निबु खोलाको माछाका भुरा घरमा लगेर मेरो पूजा अनुष्ठान गर। पूजा गरिसकेर भुरा यही खोलामा ल्याएर छाडिदिनु। म आएर तिमीहरूलाई ज्ञान र सबुद्धि दिनेछु, जग्गा जमिन दिनेछु। तिमीहरूका शत्रु नाश हुनेछ र सुख आनन्दले जीवन बिताउनेछौ। यसो भनेर युमा सामाङ अलप हुनुभयो। बल्ल जयचित्रे र खरबलले तागेरा निङवाफुङमा माङको अवतार युमा सामाङलाई चिने। यति बेलै उनीहरूको आङमा युमा सामाङ चढ्नुभयो। देवत्वले युक्त ती दुई भाइ देव बानी बग्दै निबु खोलाबाट माछाका भुरा डेलीमा बोकेर साँझ घर पुगे र युमा सामाङको अर्ती उपदेश अनुसार पूजा गर्न बसे। दुई भाइले युमा सामाङलाई सम्बोधन गरी उहाँको पूजा अनुष्ठान गर्न बसे। सामाङ खेम्मे अम्ले दिङमे सुनको गहनाले सुनझै सुनौलो रूप भएकी, चाँदीका गहनाले चाँदी चाहिँ उज्यालो निर्मल रूप भएकी, तान बुनिरहने सृष्टिरत तिमी, सृष्टिकर्ता माबुहाङ वंशमा अवतरण भएकी, हे कल्याणकारिणी दयाकी खानी, मेरी करुणामयी बजु। यसरी माबुहाङ चेम्जोङ वंशका जयचित्रे र खरबलेको नश्वर शरीरको माध्यम बनाएर युमा सामाङको रूपमा ईश्वर तागेरा निङवाफुङमा माङ पृथ्वी लोकमा अवतरण गर्नुभयो। त्यसैले सबै कुल वंशका याक्थुम लिम्बू जातिमा अरू देवदेवी भन्दा युमा सामाङको स्थान उच्च छ। उहाँलाई ईश्वरीय शक्तिको प्रतीक मानिन्छ र उहाँलाई प्रमुख देवी मात्र होइन, सर्वशक्तिमान सर्वव्यापी ईश्वर नै मानिन्छ। तपाईलाई आजको कथा युमा सामाङको कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यो कथा नमोती नेम्बाङज्यूले लेख्नु भएको भने यहाँ प्रयोग भएका चित्रहरू निलम भुर्तेलज्यूले कोर्नु भएको हो। यो कथा